आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्चमा हामी लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरू अन्तर्गतका वडा कार्यालयमा जाने गर्दछौँ र सम्बन्धित वडाका बारेमा विविध जानकारीहरू तपाईहरूको समक्ष प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज हामी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 मा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नको निमित्त यसै 11 नम्बरका वडाध्यक्ष चित्रबहादुर ओली हामीसँग हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा। धन्यवाद। 5 वर्ष कार्यकाल बिताइसक्नुभयो, जनतासँग बोलेका कुराहरू कति पुरा गर्नुभयो? धन्यवाद। पक्कै पनि 5 वर्ष कार्यकाल अब केही दिन मात्रै बाँकी छ, चुनाव घोषणा भएको अवस्था हो र अब कुरा गर्नु पर्यो सजिलो हुँदो रहेछ, बोल्दा अति सजिलो हुँदो रहेछ, तर त्यही पदमा आएर चाहिँ काम गर्न असजिलो हुँदो रहेछ। किन भनेपछि हामीहरूलाई पहिलो कुरो त बोलेर मात्रै सम्भावना रहेन, आर्थिकै आवश्यकता पर्दो रहेछ। तर पनि सीमित बजेट स्रोत साधनको बावजुद पनि जो 5 वर्ष कार्यकालमा हामीहरूले थुप्रै काम गरेका छौँ। तर पनि अब जनआकांक्षा के थियो त भन्दा हजुरको 20 वर्ष पछाडि चाहिँ प्रतिनिधिहरू आएका हौँ। 20 वर्ष म चाहिँ प्रतिनिधि विहीन भएको अवस्था, कर्मचारीले चलाएको अवस्था थियो र वडावासीको धेरै चाहना थियो कि हाम्रा वडा प्रतिनिधिहरू आउनुभयो, अब हाम्रा समस्या सबै हल हुन्छन्। तर दुर्भाग्य के हुँदो रहेछ त भन्दा जादुको छडी त होइन रहेछ। यसो जादुको छडी चाहिँ घुमायो अनि चाहिँ सबै समस्या समाधान हुने परिस्थिति कस्तो बन्दियो भने हामी आउँदै गर्दा पहिलो कुरो त नयाँ संरचनामा चाहिँ हामी छिर्यौँ। 1 वर्ष जति हामीलाई त्यो नीति नियम त्यसमा पक्कै अल्झिनु पर्यो। 2 वर्ष काम गरेका थियौँ। यो कोभिडको महामारी केही काम त हामीले पक्कै पनि 2 वर्ष चाहिँ जो कोभिडले गर्दा हामीहरू केही बजेट हामीले उतातिर चाहिँ ट्रान्सफर गर्नु पर्यो। केही हामीले जो बाचा गरेका थियौँ ती कामहरू पुरा भएनन्। त्यो हाम्रो बाध्यता थियो, किनभने पहिला त बाँच्नु पर्यो। बाँध्दै गर्दा विकास त भोलि हुन्छ नै, पहिला त मान्छे बाँच्नु पर्यो, हामी सबै बाँच्नु पर्यो र सबैलाई बचाउनु पर्छ भन्ने उद्देश्यका साथ केही कामहरू पक्कै पनि हामीले भने अनुरूप मैले बाचा पुरा गरेका छु भन्दै गर्दा कुमालेले आफ्नो हाँडी सराउँछ। मैले धेरै गरेँ भन्दा त चुनाव आउँदैछ, 30 गते घोषणा भएको छ वैशाख, पक्कै पनि मूल्याङ्कन हुनेछ। त्यसकारण मैले भनिरहनु भन्दा पनि वडावासीहरूले नजिकबाट निहाल्नु भएको छ। हामी आएदेखि म आफूलाई एउटा चाहिँ वडावासीका अगाडि बोल्दै गर्दा वडा अध्यक्ष भइसकेपछि म शासकको रूपमा होइन, शासकको रूपमा आएको होइन, म एउटा प्रतिनिधि बनेर आएको थिएँ। र म आउँदै गर्दा वडावासीहरूलाई शिर निहुराउनु पर्ने हाम्रो वडा अध्यक्षले काहीँनिर यस्तो गल्ती गर्यो र शिर निहुराएर चाहिँ हिँड्नुपर्ने अवस्था भएको छैन। यसो म गर्व गर्छु र मैले व्यक्तिगत स्वार्थभन्दा वडावासीकै स्वार्थमा 5 वर्ष पुग्दैछ र यहाँसँग कुरा गर्दा मलाई के भन्न मन लाग्यो भने मलाई सायद भाग्यले पनि साथ दिए होला। 5 वर्षको पिरियडमा एक दिन पनि मेरो टाउको दुखेर म घर रेस्ट गर्नुपर्छ भनेर रेस्ट गरेको अवस्था चाहिँ होइन। मलाई भाग्यले पनि साथ दिएकै हो र कुनै दिन म वडा कार्यालयमा अब्सेन्ट भएन। सायद हाम्रो हाजिरी हुन्थ्यो भनेपछि पक्कै पनि म सायद त्यो वडामा धेरै जसो चाहिँ उपस्थित हुनु वडा अध्यक्षमा पर्थ्यो होला। आउँदा पनि म कर्मचारी भन्दा पहिला आएँ
त्यो मेरो बाध्यता थियो। मेरो वडा कार्यालय सहयोगी सुगरेकै छ, मलाई मोटरसाइकल चलाउन आउँदैन, मेरो त्यो बाध्यता हो। पछाडि आउँदै गर्दा डबल खर्च हुने भयो, फेरि लिन जानुपर्ने, यहाँ अफिस खोल्नु पर्ने त होला, झाडु पोछा गर्नुपर्ने त होला नै। अनि कार्यालय सहयोगीसँग आउँदै गर्दा म 9:30 बजेभन्दा पछाडि कहिले आएन, कर्मचारी भन्दा पनि अगाडि आएँ। तर दुर्भाग्य के हुँदो रहेछ भने वडा अध्यक्ष टाइममा आयो भने कर्मचारीले अलि नमजा मान्दो रहेछ कि जस्तो मलाई लाग्छ हैन। त्यसकारण सायद अब मेरो अगाडि त वडा अध्यक्ष चाहिँ नि टाइममा आउनुहुन्छ भन्ने उहाँले त झस्किने कुरो। अब यो अलि त ढिलो आउँदा हामीलाई पनि अलि त 5-10 मिनट पछाडि आउँदा पनि केही फरक पर्ने थिएन भन्ने कुरो भित्रभित्र त होला, बाहिर त अभिव्यक्ति दिनु भएन। र त्यस्तै अर्को कुरो, अब पक्कै पनि हामी आइसकेपछि शिक्षामा र हजुरको यही वडा कार्यालयमा जो यो सवाल बनेको छ र सुरुमै सायद मैले भन्नै पर्ने हुन्छ होला, स्वास्थ्य चौकीमा ल्याब स्टार्ट गरेका हौँ। 1900 वडामा पहिलो सञ्चालन चाहिँ 11 नम्बरमा भएको थियो। त्यस्तै हजुरको यो दिवा सेवा भवन पिरीगाउँमा छ, पक्कै पनि मैले बाचा गरेको थिएँ। एक तला भएको छ र अर्को तला पनि ढलान भएको छ, तर पुरा हुन सकेको छैन। सायद मैले भने कोभिडकै कारणले गर्दाखेरि हाम्रो बजेटहरू ट्रान्सफर भए, गर्न सकिएन। त्यस्तै विभिन्न ठाउँमा हजुरको चाहिँ नि बाटाहरू ग्राभेलमा आएका छन्। हामी आएदेखि नै हजुरको चाहिँ नि यो दामदर रोड वडाले 12 मिटर चौडा बनाउने निर्णय हामीले गरेका थियौँ। सायद त्यति बेला मलाई दुःख लाग्छ, 2 वर्ष हामीलाई बडो पीडा भयो। यो नेपाली कांग्रेसको वडा अध्यक्ष जितेर हाम्रा पर्खाल जाने भए, टोयलेट जाने भए, घर जाने भए भनेर धेरै पीडा खेप्नु पर्यो। तर पनि संरचना बन्दै गर्दा, संरचना बनाउँदै गर्दा केही त बिग्रिन्छ नै। त्यो बिग्रिने बेला तनाव हुँदो रहेछ, टेन्सन हुँदो रहेछ। त्यति बेला मैले गाली खाए तापनि, वडा अध्यक्षले गाली खाँदै गर्दा पनि अहिले जब संरचना पुरा भयो, दुईतिर नाला सहितको कालोपत्रे बन्यो, सायद वडावासीहरू चित्रबहादुरले वडा अध्यक्षले गरेको निर्णय चाहिँ ठिकै रहेछ, हाम्रो अलि त सोच गलत भयो कि भन्ने महसुस पनि गर्नुभएको छ। मैले यो 12 मिटर चाहिँ चौडा बनाउने किन सोच भएको हो भन्दा, यो दामदर रोड विभागले चाहिने 32 मिटर चौडा नापेर लगिसकेको छ। अहिले हाललाई चाहिँ 12 मिटरले पुग्छ भन्ने हिसाबले गर्दै गर्दा पछाडि आएर यो 23.5 मिटर कायम गरेको छ। भर्खरै हजुरको किता काट गर्दै यो उरेरदेखि चाहिँ पिरीगाउँसम्म हिजो पुगेको अवस्था छ। र त्यस्तै प्रत्येक ठाउँमा हामीले हेमपाइपहरू राखेका छौँ, तर पूर्ण भएको छैन। किनभने हामीसँग चाहिँ डोजर छ, बङ्ग बाटो त निकालिदिन्छौँ, तर हामीसँग बजेट पर्याप्त छैन। ठाउँ ठाउँमा चाहिँ हेमपाइप हाल्नुपर्ने बजेट नभएकै कारणले सबै ठाउँमा पुरा भएको अवस्था होइन। त्यसपछि धेरै ठाउँमा हजुरको चाहिँ नि बिजुली बत्ती चाहिँ विस्तार भएको छ, तर कतिपय ठाउँमा दुःख साथ भन्नुपर्दो रहेछ, यो कहिले पर्याप्त हुँदो रहेछ। हामीले दिशा मुक्त घोषणा गऱ्यौँ पहिल्यै, अनि फेरि घर अर्को बनायो, अर्को टोयलेट बनाउनु पर्दो रहेछ, मुक्त हुँदो रहन्छ। यो विद्युत विस्तार पनि के हुँदो रहेछ भने छोरो छुटेर गयो, फेरि अलि पर गयो, जहाँ ठाउँ छ, जहाँ निकास छ त्यहाँ जाने हो, त्यसपछि फेरि पोल चाहियो, फेरि तार चाहियो। र कतिपय ठाउँमा दुर्भाग्य साथ भन्नुपर्छ। र यो बिजुली विस्तार गर्दै गर्दा वडा कार्यालयको नजिकै यो डबरामा पोल झार्दै गर्दा पनि सानो पोल गाड्न नदिएको अवस्था, बाध्य भएर त्यो पोललाई फेरि चाहिँ उठाएर अन्यत्र लगेको अवस्था र उहाँहरूको पीडा छ। तर पीडा हुँदाहुँदै पनि कसैको जग्गामा जबरजस्ती पोल गाडेर विद्युत लग्ने अवस्था सम्भव भएको छैन।
धेरै टाढाबाट चाहिँ तार तानेर चाहिँ बत्ती बालेर राखेको अवस्था पक्कै पनि हो। र त्यस्तै हजुरको हामीहरूले यतातिर चाहिँ महिलाहरूको लागि त्यो होजेरी तालिम चाहिँ स्टार्ट गरेका थियौँ। त्यहाँनिर मलाई थोरै राज्यले लगानी लगाउँछ, पूर्णता दिँदैन। तालिम दिन्छ, पैसा खर्च हुन्छ, तर पूर्ण हुँदैन। त्यो भएकाले मैले 2 महिना तालिम दिएर हामीले 2 महिना तालिम दियौँ। दिँदै गर्दा अहिले मलाई एउटा खुसी के लागिरहेछ भने केही महिलाहरू व्यवसायको रूपमा त होइन, स्वेटर बिनेर आय आर्जन गर्नुभएको छ। दलित महिलाको लागि हामीहरूले के गरेका थियौँ भने साबुन तालिम स्टार्ट गरेका थियौँ र उहाँहरूलाई धेरै आश्वासन दिएका थियौँ। तर दुर्भाग्य के हुन्छ भने यो पहिल्यैदेखि लागेको बानी, नानीदेखि लागेको बानी यो छुट्दो रहन्छ। हाम्रो के छ त भन्दा वडा अध्यक्षले खबर टोलमा गर्न लगायो, वडा अध्यक्षलाई फोन के आउँछ त भन्दा भत्ता कति छ हजुर। वास्तवमा तालिममा आउने साथीहरूले भत्ता भन्नुभन्दा पनि मैले काम सिक्नुपर्छ भन्नेका साथ उद्देश्यका साथ आउनुपर्ने, तर भत्ता कति छ हजुर भन्ने कुरो हुन्छ। त्यसले गर्दाखेरि त्यो साबुन तालिम सिकाउँदै गर्दा पनि सफल भए अवस्था त होइन। गुडिया तालिम अनि यो युवाका निम्ति हजुरको चाहिने फुटबल, भलिबल अनि हजुरको चाहिने धेरै कुराहरू भएका छन्। हुँदाहुँदै पनि सिँचाइका निम्ति धेरै ठाउँमा बाँधहरू भएका छन्, नहरहरू भएको छ। तर पनि जनताको जो धेरै सोच के थियो भने सिंहदरबारको अधिकार गाउँ गाउँमा आउँदैछ भन्ने जो कल्पना गर्नुभएको थियो, हाम्रा नेताजीहरू बोल्नुभएको थियो, त्यो अनुरूप पक्कै पनि भएको अवस्था चाहिँ होइन। म स्वीकार्छु। तर अब यदि स्वीकार्दै गर्दा केही पनि भएको होइन भन्ने कुरा फेरि म सहमत छैन। वडाध्यक्षज्यू, हजुर यो जननिर्वाचित हुनुभन्दा, प्रतिनिधि हुनुभन्दा अगाडि अन्य सामाजिक क्षेत्रमा पनि संलग्न हुनुभयो। खास गरेर के भिन्नता पाउनुभयो यो क्षेत्रमा गरेर जनताको सेवा गर्नु र अन्य सामाजिक क्षेत्र बीचको कामको खास फरक के भेटाउनु भयो? धन्यवाद। पक्कै त्यति फरक त होइन, तर पदीय दायित्व वहन गरिसकेपछि यहाँ जोडिँदो रहेछ के भन्नुहुन्छ भने हजुरको हामीले भोट दिएर जिताएको वडा अध्यक्ष हो र जे पनि गर्नुपर्छ उसले भन्ने सोच एउटा वडावासीसँग छ, कार्यकर्तासँग छ। तर यो कुर्सीमा आइसकेपछि एउटा नीति नियम त्यसलाई पालना गर्नुपर्ने रहेछ। नियम मिचेर पक्कै पनि काम गर्नु, म कर्मचारीलाई पनि जाहिरको कुरो होला, लोकसेवा पास गरेर आएको कर्मचारी हो, नियम मिचेर काम गर भन्न त पक्कै पनि म सक्ने अवस्था हुँदो रहन्छ। तर पनि भिन्नता कहाँनिर हो त भन्दा यो कर्मचारी र प्रतिनिधिको बिचमा विभिन्न किसिमको भिन्नता हुँदो रहेछ। कर्मचारीले नीति र नियमलाई हेर्दो रहेछ, हेर्न पनि पर्यो, त्यसलाई नाग्न पनि भएन। हामीहरूको के छ भने नीति नियमले के भन्छ हामी जान्दैनौँ, कार्यकर्ताको जो चाहिँ माग हो त्यसलाई पुरा गर्नुपर्छ। हामीले दबाब दिन्छौँ, तर सबै दबाब चल्दो रहन्छ। र अस्ति गर्दा के थियो भने पदीय दायित्व नभएको कारणले त्यति साह्रै इच्छा गर्नुहुन्न थियो। अहिले त के हो भने वडा प्रमुख भनेपछि वडा सरकार भन्ने छ, सरकार भनिसकेपछि सरकारसँग अपेक्षा राख्नु चाहिँ स्वाभाविक कुरो हो। भिन्नता यही हो। अध्यक्षज्यू, जीविकोपार्जनको निमित्त केही न केही आर्थिक क्रियाकलापमा जो पनि हो हरेक व्यक्ति संलग्न हुनुपर्छ। यो वडाको प्रसङ्गमा कुरा गर्दाखेरि यहाँको एउटा पेसा, व्यवसाय अथवा आय आर्जनका पाटाहरू केमा संलग्न हुनुहुन्छ यहाँका वडावासीहरू प्रायः जसो? धन्यवाद। यहाँका वडावासी वास्तवमा भन्ने हो भने उद्योग धन्दा भन्दा पनि कृषिमै आधारित हो। त्योभन्दा अन्य सामान्य एउटा राइस मिल हुनु, एउटा सामान्य चाहिने एउटा केही उद्योग हुनु, त्यो अलग पाटो भयो। तर कृषिमै आधारित हाम्रो वडावासीहरू कृषिमै आधारित हुनुहुन्छ। अन्य व्यवसायको रूपमा हुनुहुन्छ त पनि गाउँमा त होइन, फेरि बजारमा गएर त्यो पनि सीमित
थोरै पर्सेन्टले मात्रै गर्नुहुन्छ, अन्य त कृषिमै आधारित हुनुहुन्छ। देशै एउटा कृषि प्रधान देश हो। कृषिको विकास बिना देशकै विकास हुन्न भन्ने एउटा ध्रुव सत्य कुरो पनि हो। यो ओडाले एउटा कृषकहरूको एउटा आधुनिकीकरण निमित्त, यान्त्रिकरणको निमित्त र किसान खेती गरेर पनि हामी आफ्नो जिन्दगीलाई अगाडि बढाउन सक्छौँ भन्नको निमित्त ओडाले कृषिमा गरेका लगानीहरू के भए विगतमा? पक्कै पनि कृषिले सबभन्दा अप्ठ्यारो कुरो के भएको छ भने कृषक दाजुभाइहरूले सबभन्दा नगदे बाली भनौँ, धान खेती तोरी खेती त वास्तवमा अब त्यति पर्याप्त मात्रामा हुँदैन, तर अब जो नगदे बाली हो खेती गर्नुहुन्छ, दुर्भाग्य के भएको छ भने बजारको व्यवस्थापन छैन। कतिपय ठाउँमा हामी देख्छौँ मोतीपुरमा पानीको सिँचाइ चाहिँ राम्रो छ। हाम्रो यो जर्सुर बेल्टामा हजुरलाई पनि थाहा छ, यहाँ चाहिँ प्याजका बिनहरू, गोपीका बिनहरू व्यवसाय गरेर राम्रो आम्दानी गर्नुहुन्छ, तर पनि त्यो उत्पादन गरेको चिज व्यवस्थापन भएको अवस्था होइन। स्थानीय सरकारको प्रमुख हजुर हुँदै गर्दा यसको सरलीकरण गर्ने एउटा सहजकर्ताको भूमिका त एउटा वडाध्यक्षको नाताले हजुरले पनि गर्नुपर्ने होइन र? निश्चित रूपमा यसमा कतै आवाज उठाएको होइन भन्ने कुरो त पक्कै पनि होइन, तर दुर्भाग्य त के भनौँ भन्दा जस्तो वडा अध्यक्ष, पहिलो कुरो त वडा अध्यक्षसँग चाहिँ वडावासीहरू नजिक हुनुहुन्छ, वडा सरकार नजिकैसँग चाहिँ पिल्ठो गर्ने हो, आग्रह गर्ने हो, अनुरोध गर्ने हो। त्यसपछि मैले कहाँ गर्नुपर्ने त भन्दा फेरि चाहिँ योभन्दा एक स्टेप माथि चाहिँ नगरपालिकामा होला, मेयर साहबसँग होला, तर पनि अब यो कहाँनिर मिलिराखेको छैन। यो कृषकहरूले उत्पादन गरेको चिज सही मूल्य पाउनुपर्छ भन्ने हाम्रो सोच हुँदाहुँदै पनि त्यो अवस्था भएको छैन। कतिपय चाहिँ कृषक दाजुभाइहरूका गोबीहरू सडेका हुन्छन्, लगानी लागेको छ, लगानी डुबेको छ, तर हामी त्यो देखेका हुन्छौँ, तर पनि त्यसलाई चाहिँ हामीले सहज रूपमा त्यो व्यवस्थापन गर्न नसकेको अवस्था पक्कै हो। वडाध्यक्षज्यू, एउटा गुनासो सुन्न आउँछ फेरि, एउटा राजनैतिक फरक आस्थाको आधारमा यदि वडा प्रमुख, वडाध्यक्ष फरक पार्टीको, अरू सदस्य फरक पार्टी अथवा उपमहानगरपालिकामा फरक पार्टीको चाहिँ मेयर भएर एउटा राजनैतिक आस्थाको आधारमा पनि अलिकति पूर्वाग्रही ढङ्गले हेरिन्छ भन्ने छ नि, यो वडाको हकमा त्यो लागू भयो कि भएन? यो वास्तवमा बडो राम्रो प्रश्न गर्नुभयो, मलाई चित्त बुझ्ने। मैले आफै यो कुरा किन निकाल्नु त वडा अध्यक्षले भनेर म चिमाइरहेको अवस्था पनि हो, भन्न त खोजिरहेको थिएँ, किनभने म नेपाली काङ्ग्रेसबाट जितेको वडा, एमालेबाट जितेको मेयर र उपमेयर, र अर्को कुरो बहुमत पनि भएको अवस्था, त्यो भएले पक्कै पनि त्यसले ठुलो असर गर्दो रहेछ। म एउटा उदाहरण हजुरहरूलाई दिएँ, 11 नम्बरको उरडी राप्ती राजमार्गदेखि दामदर रोड जोड्ने बाटो 3 किलोमिटर कालोपत्रेमा प्राधिकरणले समेत जिम्मा लगिसकेको कुरो अन्यत्र एमालेका वडा अध्यक्ष भएको ठाउँमा चाहिँ कालोपत्रे भएको छ। मैले बार बार मेयर साहबसँग चाहिँ कार्यपालिकामा टेबल ठटाएँ, ए बाबा 3 किलोमिटर त होइन, 11 नम्बर वडाको बजार व्यवस्थापन भएको छ, स्कुल छ, त्यहाँनिर कालोपत्रे त बनाइदिउँ। अहिलेसम्म कालोपत्रे भएन। त्यस्तै उपमेयरज्यू 19 वडामा 19 त्यहाँ 57 किलोमिटर चाहिँ नि कालोपत्रे 19 वडामा, 1.5 किलोमिटर उपमेयरज्यूको, 1.5 किलोमिटर चाहिँ नि मेयरको जिम्मामा, 60 किलोमिटर चाहिँ नि कालोपत्रे गर्ने अवधारणा आयो। तर दुर्भाग्य भन्नुपर्छ, बेलटारमा कालोपत्रे भएको छ। म त्यहाँनिर बेलटारमा किन भयो भनेर प्रश्नै गर्दिनँ। त्यहाँ एउटै झुन्ड, एउटै पार्टीको समाज छैन। त्यहाँ काङ्ग्रेस पनि छ, एमाले पनि छ, माओवाद पनि छ, राप्रपा पनि छ। त्यो बाटो बन्न हुँदैन भन्ने मेरो तर्क होइन।
उहाँको जिम्मामा भएको बाटो बन्दै गर्दा वडा अध्यक्षको जिम्मामा भएको बाटो बन्ने कि नबन्ने? र मैले वडा अध्यक्षले 11 नम्बरको जो बजार व्यवस्थापन भएको छ त्यो बाटोलाई मैले मुटु सम्झिन्छु। मैले पटक पटक भने मुटु हो। म नास्ता पसलमा जाँदै गर्दा मैले सुन्नुपर्छ, वडा अध्यक्षज्यू यो बाटो बजार व्यवस्थापन भएको छ, हजुर केही बोल्नुहुन्न। बोल्दै बोलेको छु छैन भन्ने कुरो त कार्यपालिकामा गएर जसले माइनेट उठाउँछ उसँग सोध्दै गर्दा हुन्छ। सिफारिस कतिपटक पठाएको छु, कतिपटक प्राविधिकलाई कुरो गरेको छु, तर सुनाइ भएन। हुन्न चाहिँ कहिल्यै भएन, हुँदैन भन्ने कुरो हुँदै भएन, तर हुन्छ मैले आशा मारिसकेको छु र सम्भावना छैन। किन चुनाव घोषणा भएको छ, अब कालोपत्रे हुने कुरो छैन हो। त्यो बाले राजनैतिक मतभेद हुने बित्तिकै केही कुरा त राजनैतिक कारणले गर्दा पनि अलि त पूर्व र पछि हुँदो रहेछ। त्यसमा पनि वडा अध्यक्षको ठाउँमा अलि त चाहिने केही गरिदिने हो भने भिन्न पार्टीबाट आएको वडा अध्यक्ष श्रेय त कहाँ जान्छ त भन्दा वडा अध्यक्ष कहाँ जान्छ भन्ने रहेछ जस्तो लाग्यो मलाई। तर पनि मेरो व्यक्तिगत हिसाबले म नेपाली काङ्ग्रेसमा आउँदै गर्दा, तर प्रतिनिधिहरूले त्यो सोध्ने पक्कै पनि होइन जस्तो लाग्छ। म यहाँ वडा अध्यक्ष हुँदै गर्दा, हामी यहाँ आउँदै गर्दा नेपाली काङ्ग्रेसको उम्मेदवार भएर आएका हौँ, यो निश्चित हो। तर यहाँ आइसकेपछि साझा व्यक्ति हौँ, सार्वजनिक पद धारण गरेका छौँ र यहाँ यो कार्यालय पार्टी कार्यालय होइन, यो वडा कार्यालय हो। यहाँ आएर सबै पार्टीमा आस्था राख्ने का कामहरू बन्नुपर्छ। बन्दै गर्दा पक्कै पनि मलाई कता कता बिलेम आउँछ। के बिलेम आएको छ त भन्दा वडा अध्यक्षले सिफारिस दिँदैन, पक्कै पनि सिफारिस दिएको छैन कतिपय ठाउँमा। त्यो मेरो बाध्यता हो। भर्खर पनि मेरो बारेमा चाहिँ नि चुनाव आइरहेछ, भाषण भइरहेका छन्। बेलडारदेखि तल एउटा फिल्ड छ, खेल मैदान, वडाले 5 लाख रुपियाँ त्यहाँ छुट्याएको छ। त्यो फिल्डलाई, त्यो खेल मैदानलाई श्रीमान खेल मैदान बनाउने प्रस्ताव आयो, म त्यसको विरोधी हो। श्रीमान मार्ग खडा भएको छ, कटामा सार्वजनिक कल्याण थियो, त्यो कल्याणलाई तारबार गर्दै गर्दा संरक्षण गर्दै गर्दा श्रीमान पार्क बनाउनु पर्छ। मैले कार्यपालिकामा बोले, श्रीमानको नाम जोडेपछि मात्रै पैसा आउँछ, अन्यथा आउँदैन रे। मैले यो कुरो किन गर्न खोजे हो भन्दा 11 नम्बर वडामा प्रत्येक टोलमा श्रीमान टोल, श्रीमान मार्ग, प्रत्येक टोलमा चाहिँ श्रीमानको चाहिँ पोस्टर टाङ्गिनु त होइन होला त। वडा अध्यक्षले नेपाली काङ्ग्रेसको नेताको नाम जोड्ने भनेन। वडा अध्यक्षले के भन्यो त भन्दा शुद्ध 11 नम्बरको खेल मैदान श्रीमान पार्क खेल मैदान हुन सक्दैन, दिएन। त्यो कुरो अहिले करोडौँ रुपियाँ आएको थियो, वडा अध्यक्षले रोक्यो भन्ने छ, त्यसको म विरोधी हुँ। र अर्को कुरो, हाम्रो मेयर छ, हाम्रो मुख्यमन्त्री छ, हाम्रो उपमेयर हुनुहुन्छ। सिफारिस चाहियो भनेर जो तोक नेताका चाहिँ नि दबाब देखाएर पावर सो गरेर जो कार्यकर्ता आयो त्यसलाई मैले सिफारिस दिएन। म यो वडाको प्रमुख हुँ, जायज कुरा मैले गर्नै पर्छ, जसको पनि गर्नुपर्छ, चाहे त्यो नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे दलित होस्, चाहे ब्राह्मण होस्, जोसुकै होस्, काम गर्नुपर्छ। म काम गर्नको निम्ति वडावासीले मलाई यो ठाउँमा ल्याएको हो। तर दबावको रूपमा, प्रेसरको रूपमा मैले काम गरिनँ, यो मेरो स्वभाव हो। मैले आस्थाको भरमा कसैका काम गर्दैन भने वडा अध्यक्ष गलत हो, आस्थाको भरमा होइन।
यहाँ यो वडा कार्यालयमा आउँदै गर्दा पार्टीको कार्यकर्ता भएर होइन, म आफ्ना पार्टीका कार्यकर्तालाई पनि त्यही भन्छु, पार्टीको कुरो मैले यो कार्यालयभन्दा बाहिर गर्छु, तर वडा कार्यालयमा होइन। यो वडा कार्यालय हो, पार्टी कार्यालय होइन। यहाँ आउँदै गर्दा पार्टीको कार्यकर्ताको रूपमा आउनु हुँदैन भन्ने मेरो मान्यता हो। यहाँ आउँदै गर्दा सेवाग्राहीको रूपमा आउनुपर्छ भन्ने मेरो मान्यता हो। जो सेवाग्राहीको रूपमा आयो उसको लागि मैले हर प्रयास, डकपेन त नपुगेका काम बाहेक कहीँनिर पनि यो आस्था त्यो आस्था, यो मेरो यो तेरो भन्ने कहीँनिर भएन। यसका निम्ति म गर्व पनि गर्छु। फेरि यो मैले यो वडावासीका अगाडि देखाएको छु। मैले आफ्नै नेताका प्रेसरहरू पनि मानेको अवस्था होइन। नाम चाहिँ नलिऊ, मान्दिनँ, म आफ्ना पनि मान्दिनँ। म यहाँ आफ्नो र बिरानो भन्न आएको होइन। म अर्को कुरो एउटा हजुरलाई गरौँ, यो खोपको, कोभिडको खोप धेरै कुरा प्रेसर आए। मलाई सजिलो कस्तो भएको छ भन्नु त पनि बडो गजबको कुरो छ। फेरि ठ्याक्कै चित्रबहादुर ओली देख्नु भएको छ, मेरो यो कखको ओ छ, हेल्थ पोस्टको चाहिँ नि इन्चार्ज आईको ओ छ, यति फरक हो। चित्रबहादुर ओली नै हुनुहुन्छ। कहिलेकाहीँ म डक्टर भए हुन्छु, कहिलेकाहीँ वडा अध्यक्ष उहाँ बन्नुहुन्छ। यो यथार्थ हो। तनाव यो मेरो मान्छे हो, खोप लगाइदिनु भन्दैन न चित्रबहादुरलाई। अब कति दुर्भाग्य, राज्यले एउटा क्राइटेरिया बनाएको थियो, त्यसको आधारमा खोप लगाउनु पर्छ भन्ने मेरो मान्यता। सुरुमा स्टार्टिङमा लगाउने बेला हाम्रा केही चाहिँ नि नर्सहरूले बदमासी गर्नुपर्छ, खस्स चाहिँ गोदाम हालेर घर लगेर चाहिँ नि आफ्ना बाबुआमा छोराछोरीलाई लगाल्नुपर्छ। यो पत्ता लगाइसकेपछि मैले खबरदारी गरेँ, किनभने स्वास्थ्य चौकीको त म संयोजक हो, व्यवस्थापन समितिको संयोजक हो। आइँदा हुँदैन, कसैका सिफारिस चल्दैनन्, वडा अध्यक्षको सिफारिस पनि आउँदैन। ढुक्क रहनुहोस्। यहाँ अप्ठ्यारो अवस्था पर्छ भने चाहिँ मलाई बोलाउनुहोस्, होइन भने मलाई खबर गर्नु पनि पर्दैन। तर पावर होइन। मेरो उमेर 61 वर्ष भएको छ। मेरो उमेरलाई ख्याल गरेर होला सायद पक्कै पनि चित्रबहादुर ओलीलाई फोन गर्नुभयो। दाइ भन्नुहुन्न, पदलाई सम्बोधन गर्नुहुन्छ, वडा अध्यक्षज्यू, भाउजूलाई फेरि भाउजू भन्नुहुन्छ। भाउजू के हो, खोप लगाउने बेला भएको चाहिँ छैन। मैले पनि भाउजूको उमेर पुगेको छैन, मभन्दा 8 वर्ष कान्छो हो। सायद हेल्थ पोस्टको इन्चार्जले खोप ल्याएर आउनुहोस् र जानलाई श्रीमतीलाई लगाइदिनुहोस् भने पक्कै लगाउनुहुन्थ्यो। तर मैले के जवाब दिएँ उहाँलाई, वडा अध्यक्षको श्रीमती मात्रै बाँच्ने होइन, सबै बाँच्नुपर्छ। वडा अध्यक्षको परिवार बाँच्ने, अरू चाहिने सामान्य मान्छेले नपाउने हुन्छ, हुँदैन। जम्मै बाँच्नुपर्छ। मेरो परिवारको जस दिन उमेरको क्राइटेरिया आउँछ नि, त्यस दिन लगाउँछ। म आफूले आफ्नो परिवारलाई पनि त्यो पावर देखाउँदिनँ। तपाईँहरू पनि कसैका पावर नसुन्नुहोस्, म पनि तपाईँलाई प्रेसर दिन्न। एकजना साथीले काठमाडौँबाट फोन गर्नु, काठमाडौँबाट फोन गर्दै गर्दा उहाँको छोरालाई खोप लगाउनु पर्ने रहेछ। नाम भन्दिनँ। ल दाजु, यति काम त गरिदिनु पर्यो, मेरो छोरो विदेश जाँदैछ, हेल्थ पोस्टमा भनिदिनु पर्यो। मैले पनि विदेश जानको निम्ति त्यो भिसा लगाएको छ कि छैन? भिसा लगाएको छैन। पासपोर्ट त सबैको हातमा छ नि त। फेरि भिसा लगाए भएपछि पो विदेश जान लाग्छ भन्ने हो त? कहाँ यस्तो हुनसक्छ? रिसाएर फोन काट्नुभयो। यति पनि वडा अध्यक्षले गर्न नसक्ने। ए बाबा, मेरा निमित्त कोही नजिकको छैन, कोही टाढाको छैन, मेरा निमित्त सानो पनि छैन, ठुलो पनि छैन, सबै सम्मान हो। मैले सबैलाई सम्मान व्यवहार गर्नुपर्छ। सायद यो चिजमा यति कुरा गर्दै गर्दा सुन्नुभएको छ, चित्रबहादुरले अलि धेरै बोल्यो कि भन्ने लाग्यो होला। यथार्थमा यही बोलेको छु, यही गरेको छु र भोलिका दिन पनि यही हो। अध्यक्षज्यू, अर्को गुनासो छ,
कर्मचारीहरू हामी लोकसेवा पास गरेर आएका हौँ भन्ने, अनि जनप्रतिनिधिले हामीलाई जनताले चुनेको भन्ने, बिचमा द्वन्द्व भएको कारणले गर्दा अलिकति विकासलाई अवरोध हुनाउने अनि सेवाग्राहीले अलिकति दुःख पाउने अवस्था सिर्जना भएको भन्ने सुन्नमा आउँछ नि। यो वडाको हकमा कस्तो रह्यो? यसमा ठ्याक्कै हजुरले कता कता सही कुरो पनि निकाल्नुभयो। मैले अघि नै एउटा कुरा गरेको थिएँ, कर्मचारीले नीति र नियमलाई हेर्दै गर्दो रहेछ। वडा अध्यक्षलाई कार्यकर्ताको दबाब हुन्छ, नीति नियमले के भन्छ वडा अध्यक्षलाई थाहा छैन, तर कार्यकर्ताको काम त बन्नु पर्यो। कर्मचारीलाई दबाब हुँदो रहेछ। पक्कै पनि कता कता के नमिल्दो रहेछ भने अहिले पनि समस्या कर्मचारीको पनि बाध्यता होला। वडा अध्यक्ष र कर्मचारी एउटा घरको परिवार हो। वडा अध्यक्षले पनि कर्मचारीलाई म वडा अध्यक्ष हुँ भनेर त्यही स्वभाव त्यही रभाव पक्कै पनि झार्न हुँदैन भन्ने लाग्छ मलाई। मेरो कार्यकाल जाँदैछ, भोलि म यो वडामा सेवाग्राहीको रूपमा आउने हो, लोकसेवा पास गरेर आएको जो कर्मचारी हो नि कर्मचारी नै रहन्छ। त्यसलाई पनि प्रतिनिधिले ख्याल गर्नुपर्छ। फेरि अब अर्को कुरो, कर्मचारीले प्रतिनिधिलाई वडा अध्यक्षलाई पनि अप्ठ्यारो नपर्ने, आफू नफस्ने तरिकाले काम गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यो भएको छ। तर यदाकदा कर्मचारीलाई पनि कस्तो बाध्यता हुँदो रहेछ भने अहिले हजुरको वाल बनाउँदै गर्दा, कतै नहर बनाउँदै गर्दा जिल्लाबाट चाहिँ रेट तय भएको छ सडकको, झ्वात्तै त्यो डबल बढेको छ जस्तो लाग्छ मलाई। अब इस्टिमेट गरिरहेको छ पहिलाको त्यो उसमा रेटमा। अब ऊ कर्मचारीलाई मैले धेरैपल्ट प्राविधिकलाई भने यसलाई केही छैन भने ऊ उताले कसरी काम गर्न सक्छ? यो उहाँहरूको पनि बाध्यता रहेछ बिचरा। त्यो रेटलाई चाहिँ नि कायमै गर्नुपर्दो रहेछ। जिल्लाले तय गरेको चिज हो। तर पनि हाम्रो सोच के हुन्छ भन्दा ओहो यो उपभोक्ताको फेरि वडा अध्यक्ष भइसकेपछि, जनप्रतिनिधि भइसकेपछि कस्तो गाह्रो हुँदो रहेछ भने अर्को पटक त गाउँमा आउने छैनस्। यो दबाब हेर्नुहोस्। सायद अब जितिसकेपछि हजुरले मलाई मत हाल्नु आएन भन्न त म सक्दिनँ। फेरि हाल्याले पनि हाल्या भन्ने भयो, नहाल्याले पनि हाल्या भन्ने भयो। अर्कोपल्ट चाहिन्छ चाहिन्न भनेर खबरदारी, मैले टिकट पाउने हो गएन त्यो थाहा छैन, तर पनि अर्कोपल्ट आउनुपर्छ कि पर्दैन दबाब। त्यो भएले यो कर्मचारी र वडा अध्यक्षको बिचमा समन्वय नभएको अवस्थामा धेरै दरार हुनु होला। तर हाम्रो वडामा यदाकदा पैसा इस्टिमेट अनुसार काम नभएको पनि हुनसक्छ, सेवाग्राहीको कमी कमजोरी पनि हुनसक्छ। प्राविधिकले गर्न सक्दासम्म सेवाग्राहीलाई चाहिँ नि अप्ठ्यारो पार्न हुँदैन भन्ने हाम्रो मान्यता रहन्छ। कर्मचारी पनि बाँच्नुपर्छ। फेरि कर्मचारी हो, ऊ पनि फस्न हुँदैन, उसको पनि जाहिरको कुरो छ, उसलाई पनि हामीले हेर्नुपर्छ। तर कर्मचारी र प्रतिनिधिका बिचमा समन्वय हुनैपर्छ। समन्वय नभएर चाहिँ नि सम्भावना देख्दैन। धेरै वडामा मैले त्यस्तो विवाद भएको पनि पाएको छु। तर हाम्रो वडामा कर्मचारी र चाहिँ नि वडा प्रतिनिधिका बिचमा त्यति सामान्य त हुन्छ त। अब कार्यकर्ता आएर अथवा वडावासी आएर उपभोक्ता समिति आएर यो नै यो यति पैसा किन कट्यो भन्ने कुरो त होला। तर पनि त्यति ठुलो दरार वडा प्रतिनिधि र कर्मचारीको बिचमा छैन जस्तो लाग्छ मलाई। छैन पनि। अध्यक्षज्यू, देश फेरि चुनावमय वातावरणमा होमिसकेको छ। पक्कै पनि अगाडि नै भन्नुभयो मैले सोचेअनुसारका काम अझै अधुरा छन्, पुरा गर्नुपर्छ भन्ने छ। के छ, फेरि पनि वडाध्यक्ष भएर सेवा गर्ने सोचमा हुनुहुन्छ कि के छ? धन्यवाद। यो मैले यो कुरो नभनौँ भन्ने लागेको थियो। प्रश्न आइसकेपछि मैले त्यसको जवाब दिन चाहिने आवश्यक ठाने। मैले अधुरा काम त म भन्दिनँ। अधुरा काम जहिले पनि रहिरहन्छन्। मैले अघि नै योभन्दा पहिला के कुरो गरेँ भन्नुहुन्छ भने टोयलेट दिशामुक्त गऱ्यौँ, तर अर्को घर त बनाउनै पर्छ, फेरि टोयलेट त बनाउनै पर्ने रहेछ फेरि, होइन? अनि विद्युतको कुरो गरेँ, चाहिँदो रहेछ, पुरा एकैपटक पर्याप्त हुँदैन। त्यो भएले हाम्रो फेरि के हो भने बसाइको पनि त्यस्तो छैन, छ्यासम्यास छ, व्यवस्थित छैन। तर पनि अधुरा काम भन्दैन।
हो मलाई वडा अध्यक्षको टिकट दिँदै गर्दा स्वीकार्छु, तर दुर्भाग्य भन्नै पर्यो। पार्टीले भर्खरै हिजो सिपाही गरेको छ, मेरो नामै सिपाही गरेको छैन। म दुर्भाग्य भन्छु। मैले एउटा चिज मात्रै के गरिरहेको थिएँ भने 5 वर्ष कार्यकालमा मैले राम्रा काम गरे पनि नगरे पनि त्यो त मूल्याङ्कन होला नै, वडावासीले मूल्याङ्कन गर्नुभएको छ। तर पार्टीले मेरो नाम सिफारिस त गर्नु पर्थ्यो। सिफारिस मेरो नामै गरेको छैन। सायद आज अलि त म मुडअप पनि भएको छ। म बिहानै चाहिँ तुलसीपुर गएको छु, केही साथीहरू जुटेका थियौँ। यो किसिमको किन चाहिने भयो, पार्टीले किन यो विभेद गर्यो। अब सिपाही नै गएको छैन भने अधुरा काम पुरा गर्छु भनेर मैले बोल्दै गर्दा अलि नमिठो होला। त्यो भाले पार्टीले सिफारिस गरेको छैन। पक्कै पनि पार्टीले सिफारिस नगर्दै गर्दा मैले टिकट नपाउँदै गर्दा मलाई कतै आपत्ति छैन। सधैँभरि खाइपाए आचिज भनेर वडा अध्यक्षले एकपटक टिकट पायो, त्यसपछि त्यही दोहोरिरहनुपर्छ भन्ने केही जरुरी छैन। तर पनि मलाई लाग्छ, मलाई अलि त पीडा पनि भएको छ। आज 5 वर्ष कार्यकाल पुरा गरिसकेको मान्छेको सिफारिस जानु पर्थ्यो। वडावासीले मूल्याङ्कन गरेको छ, ऐना जस्तै खुला छ। त्यो भाले गएन। पक्कै पनि पार्टीले मेरो अरू केही गुनासो छैन। मेरो सिफारिस गएर टिकट नपाउँदै गर्दा म अति हर्षित हुन्थेँ। मैले दाबी गर्दै गर्दा पनि के कुरो राख्या त भन्दा मैले अधुरा कुरा भन्दिनँ। म 5 वर्ष फेरि आए पनि अधुरा त रहन्छन् नै। फेरि म अधुरा भनेपछि अन्य साथीहरूलाई चित्त दुख्छ। अधुरा भन्दिनँ। पार्टीले मूल्याङ्कन गरेर नेपाली काङ्ग्रेसका 10वटा वडा अध्यक्षले जित्या छौँ नगरपालिकामा। त्यो मूल्याङ्कनको आधारमा यदि पार्टीले टिकट दिन्छ भने त्यसलाई सहर्ष स्वीकार्छु। दिँदैन भने मलाई मर्यादा गर्नु छैन। म नेताजीहरूसँग गएर मलाई टिकट चाहियो भनेर हात जोडेर टिकट माग्दिनँ। घमण्ड गरे होइन। 5 वर्ष कार्यकाल त नेताहरूले देख्नुभएको छ। टिकट दिने नेताहरू यही ठाउँ गाउँको हुनुहुन्छ, चिन्नुभएको छ। वडा अध्यक्ष भएदेखि होइन, पहिल्यैदेखि चिन्नुभएको छ। अनि म गएर उहाँसँग चाहिँ हातै जोड्नुपर्ने अवस्था त नआउला। एक कार्यकाल खाएको अवस्था हो। त्यो भाले पक्कै पनि अधुरा काम पुरा गर्नका निमित्त भन्ने ठाउँ पनि रहेन, जो पार्टीले सिफारिस नै गरेको छैन। अध्यक्षज्यू, लामो समयसम्म एउटा गणतन्त्रको स्थापनादेखि 5 वर्ष एउटा वडाध्यक्षको रूपमा अभिभावक प्रदान गर्नुभयो वडावासीहरूको निमित्त। एउटा यो लामो अनुभवको आधारमा अब आउने वडाध्यक्ष अथवा जनप्रतिनिधि कस्तो हुनुपर्छ भनेर सल्लाह सुझाव के दिनुहुन्छ? धन्यवाद। मैले त मेरो यो व्यक्तिगत कुरो हो। नेता भन्ने बित्तिकै यो राप्रपाको चाहिने नेता हेन्देनले गाउँमा फल्नु पार्टीको नेता आउनुभएको छ भन्दै गर्दा नेपाली काङ्ग्रेसको महाधिवेशनमा राप्रपाका कार्यकर्ता त पक्कै गएका थिएनन् होला जस्तो लाग्छ मलाई। गए पनि सामान्य रूपमा केही पर्सेन्ट गएका थिए होला। कहुना चाहिँ चोर आयो भनेर भन्छ गाउँ वडावासीहरूले अथवा टोलवासीहरूले भन्दै गर्दा प्रचण्डजीले होइन भन्नुहुन्छ। तर त्यो मासबाट आवाज के आउँछ भने हो भन्ने आउँछ। हेर्नु त, चोर भन्छ। मैले एउटा कुरा मात्रै गरेँ, वडा अध्यक्ष यस्तो आउनुपर्छ। मैले जोडे श्रीमती, वडा अध्यक्षको श्रीमती मात्रै बाँच्ने होइन, बाँच्ने सबैलाई हो। सानो पनि बाँच्ने हो, ठुलो पनि बाँच्ने हो। पावरमा भएको मान्छे मात्रै बाँच्ने। अनि बिचरा त्यो सानो गरिबको कतै पावर छैन, त्यो नबाँच्ने हुन्छ। त्यो भाले वडा जनप्रतिनिधि यस्तो आउनुपर्छ, आफ्नो व्यक्तिगत भन्दा माथि उठेर आओस्। यो कमाइ खाने थलो होइन, कमाइ खाने भाँडो होइन, सेवा गर्ने थलो हो।
राजनीति कमाइ खाने भाँडो होइन। यदि मेरो कुरा सुनिरहनु भएको छ, कतै साथीहरूलाई यो पीडा लाग्छ भने, कसैलाई चित्त दुख्छ भने मेरो कहीँनिर आपत्ति छैन। पैसा कमाउने उद्देश्यले यदि राजनीतिमा प्रवेश गर्नुहुन्छ भने म साथीहरूलाई बिन्ती गर्छु, पैसा कमाउने होइन, राजनीति भने सेवा हो। अध्यक्षज्यू, हजुरले यो भनिरहँदा अहिलेको राजनीति जुन एउटा पुरानो राजनीति हुनुपर्ने हो, आदर्श र एउटा नैतिकताको एउटा जिम्मेवारीको बोध भएको राजनीति नेता हुनुपर्ने हो, त्यसमा अलिकति कमजोरी देखियो। नेताहरू स्वार्थमुखी, परिवारमुखी अनि नातावाद र कृपावादमा केन्द्रित भयो भन्ने आरोप छ नि, कतिको सत्यता छ यो कुरामा? यसमा निश्चित रूपमा पार्टीमा विचलन आएको छ। मैले आफ्नै पार्टीको हजुरलाई उदाहरण दिन्छु। नेपाली काङ्ग्रेसको, जसलाई लौहा पुरुष भन्छन्, गणेशमान सिंह 46 सालको कमान्डिङ गर्नुभयो, सबै दललाई पछाडि लगाएर। बहुदल घोषणा भयो राजा वीरेन्द्रले, ल गणेशमान अब सम्हाल भन्दै गर्दा सरकार, म पदका निम्ति होइन, पद भएको भए त महेन्द्र सरकारले मलाई पहिल्यै दिइसकेको थियो पद, प्रधानमन्त्री पद। पदका निम्ति होइन, प्रजातन्त्र प्राप्तका निम्ति लडेको हुँ। प्रजातन्त्र आयो, म खुसी छु। मेरो सहयात्री कृष्ण प्रसाद भट्टराई भनेर, कृष्ण प्रसाद भट्टराई प्रधानमन्त्री हो। गणेशमानलाई हामीले मानेनौँ, गणेशमानलाई हामीले सम्झेनौँ। अहिलेको अवस्था के भएको छ भने कुर्सी ठुलो कुरो रहन्छ त। इन्डियामा अङ्ग्रेजलाई दबाउँदै गर्दा महात्मा गान्धी र सुभाष चन्द्र बोसले इटका जवाब पत्थर, हिंसाबाटै लखट्नुपर्छ भन्ने कुरो भयो। तर महात्मा गान्धीले अहिंसात्मक आन्दोलन गर्नुपर्छ, खुन खराबा होइन। सुभाष चन्द्र भूमिगत हुनुभयो, अहिलेसम्म मरे बाँचेको अत्तो छैन। तर महात्मा गान्धीले खराउ लगाएर बिना चप्पलै अङ्ग्रेजलाई लखेट्ने काम गर्नुभयो, तर कुर्सीमा बस्नु भएन। जवाहरलाल नेहरूको बाबु मोतीलाल नेहरूलाई प्रधानमन्त्री बनाउनु भयो, पद ठुलो रहन्छ। आज प्रत्येक इन्डियन नोटमा चाहिँ महात्मा गान्धीको फोटो छ अङ्कित। अहिले यहाँ पद नै सबै चिज हो अनि पैसा नै सबै चिज हो। र अहिलेको अवस्था नढाँटी मैले व्यक्तिगत हिसाबले भन्दै गर्दा कमाई खाने भाँडोको रूपमा प्रयोग भएको छ। कमाई खाने भाँडोको रूपमा प्रयोग हुनु हुँदैन। यो हामीले धेरै आदर्शका कुरा गर्छौँ जनताका बिचमा। हजुरका दुःख र सुखमा हामी सहभागी हुनेछौँ, तर काम गर्दै गर्दा आफ्नै छोरो, आफ्नै श्रीमती, आफ्नै भाइ, आफ्नै भतिजो, म हजुरलाई स्पष्ट रूपमा भन्छु, वडा कार्यालयले 3 जना कर्मचारी राखेको छ। मेरो परिवारसँग कोही जोडिएको छैन, जातसँग पनि जोडिएको छैन। 3 जना कर्मचारी राखेको छु। मेरो छोरो सौदीमा भएको छ। मेरो छोरालाई कम्प्युटर चलाउन आउँथ्यो, मैले राखिनँ। मैले यति मात्रै होइन, हजुरलाई उपचुनावमा 74 को चुनावमा मेरो छोरा केसमा गएको थियो म्यादीमा, अनि उपचुनावमा मेरो छोराले म्यादीमा जान्छु भने रहर गर्यो। मैले वडैभरिको कुरा त गरिनँ। आज सुकुरामा धेरै भाइ बहिनीहरू गएका थिए। मैले बाबु 40-45 हजार आउँछ, केही हुँदैन। त पुरानो भएको नाताले पक्कै पनि हुन्छस्, मैले नभने पनि हुन्छस्। हुँदै गर्दा मलाई आरोप के आउँछ त भन्दा, आफ्नो छोरालाई वडा अध्यक्षले बनायो, हामीलाई बनाइदिएन भनेर फेरि मैले गाली खानुपर्छ। त्यो बाली नजा बाबु भने।
वडाध्यक्षज्यू, हामी अब कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा यो हाम्रो राप्ती दर्पण टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरू तथा यस तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 11 का सम्पूर्ण वडावासीलाई वडाध्यक्षको नाताले के भन्न चाहनुहुन्छ अन्त्यमा? धन्यवाद। सर्वप्रथम त आउँदै गरेको नववर्ष 2079 म सुख शान्ति उत्तरोत्तर प्रगतिको कामना गर्दछु। पहिलो कुरो मेरा वडावासीहरूसँग म के आग्रह गर्न चाहन्छु भने वैशाख 30 गते चुनाव घोषणा भएको छ। पक्कै पनि हजुरको पुरानो वडा अध्यक्ष खाइपाई आएको वडा अध्यक्षको नाम सिफारिस भएको छैन र नेताजीहरूलाई म आग्रह गर्न चाहन्छु, आफ्नो होइन हाम्रो र राम्रो यो वडाले वडा अध्यक्ष पाओस्। यति भन्दै यहाँहरूको राप्ती दर्पण च्यानललाई धन्यवाद दिन्छु। हस्त, धन्यवाद।